नमस्कार, आज हामी तर्कको बारेमा कुरा गर्न गइरहेको छौँ। तर्क भनेको चाहिँ बुद्धिस्ट लजिक। अब कसरी चाहिँ सत्य असत्य भनेर, राम्रो नराम्रो भनेर छुट्याउँदाखेरि चाहिँ एउटा तर्क त लाउनु पर्ने हुन्छ। त्यो तर्क लाउने पनि एउटा तरिका हुन्छ। त्यो भन्दाखेरि यो तर्कलाई बुझ्नुको लागि अथवा बुद्धिस्ट लजिकको बुझ्नुको लागि चाहिँ यो पाँचवटा पोइन्टमा हामीले बुझाउने कोसिस गरेको छ। सर्वप्रथम तर्कको अर्थ, होइन, लजिक भनेको कस्तोलाई बुझ्छ, र सत्यको विभाजन, सत्य अब यो तर्क लाएर चाहिँ सत्य बुझ्नुपर्छ भनेदेखि चाहिँ सत्य कसरी बुझ्नुपर्छ त्यसको बारेमा, त्यो जस्तै खालको चाहिँ प्रमाण विधि, प्रमाण के दिएको छ, होइन, प्रमाण गर्दाखेरि प्रमाण गर्ने तरिका विधि, अनि नम्बर चारमा चाहिँ प्रमाणका मूल पुस्तकहरू, शास्त्रहरू कस्तो छ त्यसको बारेमा अलिकति कुरा गर्नेछौँ, र तर्क गर्ने स्थिति, कुन चाहिँ कन्डिसनमा चाहिँ तर्क गर्नुपर्छ, कस्तो खालको कन्डिसनमा तर्क गर्नुपर्छ भनेर चाहिँ यो नम्बर पाँचमा हामी मोटामोटी कुरा गर्नेछौँ। र सर्वप्रथम तर्कको अर्थ, तर्कको अर्थ के हो भन्दाखेरि तर्क लगाएर सत्यको प्रमाण गर्ने भनेर छ। तर्क लगाएर, किनभनेदेखि विदाउट लजिक, होइन, हामीलाई चाहिँ मेक सेन्स हुँदैन, हामीले बुझ्न सक्दैनौँ। यो हो रे, यो राम्रो हो रे, यो सही हो रे भन्नु थाल्यो भनेदेखि चाहिँ किन हो, भएको कारण के हो, त्यो त बताउनु पर्यो। त्यसमा लजिक, जुन तर्क लगाएर सत्यको प्रमाण गर्नेलाई चाहिँ हामीले तर्क भनेर चाहिँ बुझ्नु पर्यो मोटामोटी। नम्बर दुईमा चाहिँ सत्यको विभाजन भन्छ। अब सत्य कति प्रकारको हुन्छ भन्दाखेरि चाहिँ एउटा अनुभव सत्य। अनुभव सत्य भने चाहिँ कहाँबाट आउँछ भन्दाखेरि प्रत्यक्ष चिजबाट, जुन चाहिँ हामीले डाइरेक्ट एक्सपिरियन्स गरेछ। फर इक्जाम्पल, मैले एउटा आगोमा हात हाल्यो भनेदेखि, एउटा आगो छ त्यहाँ मैले हात हाल्यो भनेदेखि आगोबाट चाहिँ त्यो तातो भयो, पोल्ने जुन एक्सपिरियन्स आफूले भयो भनेदेखि त्यो के भयो, अनुभव सत्य भयो। अब त्यहाँ 100 मान्छे आएर पनि आगो चिसो हुन्छ भने मैले मान्नेवाला छैन, किनभने डाइरेक्ट एक्सपिरियन्स मैले थाहा पाइसकेपछि 100 हजारजनाले आगो चिसो हुन्छ भने मैले मान्ने छैन। त्यो त्यस्तो खालको जुन चाहिँ प्रत्यक्ष चिजबाट चाहिँ अनुभव सत्य भएको हुन्छ, त्यो अनुभव चाहिँ मेरो लागि के भयो, सत्य भयो। त्यो हुँदाखेरि अरू मान्छेले भनेर सुन्नेवाला हुँदैन, त्यो हुँदाखेरि त्यो प्रकारको एउटा सत्य भयो। अब दोस्रो चाहिँ इन्डाइरेक्ट अथवा अप्रत्यक्ष, यसलाई कसरी भन्छ भनेदेखि चाहिँ अनुमान लगाएर चाहिँ सत्य प्रमाण गर्छ। अनि यो प्रत्यक्ष चिजहरू चाहिँ, होइन, पनि डाइरेक्ट एक्सपिरियन्स पहिला कुनै न कुनै समयमा चाहिँ प्रत्यक्ष एक्सपिरियन्स गरेको, तर त्यो चाहिँ पछिल्लो समयमा चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ उसले देख्दाखेरि चाहिँ अनुमान लगाउने, त्यो चाहिँ कस्तोलाई बुझ्छ भन्दाखेरि चाहिँ, फर इक्जाम्पल, कुनै न कुनै समय आगो देखेको हुन्छ, आगोबाट धुवा आएको आफूले देखेको होला, तर डाँडा पछाडि एउटा आगो लागेको छ, आगो त देखेको छैन, तर धुवा आएको देख्दाखेरि के हुन्छ, त्यो धुवा कुनै न कुनै बेला आगो बेला आगोबाट आएको चाहिँ हामीले प्रत्यक्ष देखेको हुनाले, अब अहिले के देखिरहेछ भन्दाखेरि डाँडा पछाडिबाट धुवा मात्र आएको देखेछ, आगो त देखेको छैन, आगो त प्रत्यक्ष छैन, तर त्यो धुवा चाहिँ कहाँबाट आउँछ, आगोबाट आउँछ भनेर उसलाई पहिला थाहा थियो नि त, प्रत्यक्षको केही उसको अनुभव थियो नि त, त्यो अनुभव भएको हुनाले उसले अब के गर्छ भनेदेखि त्यो धुवा देख्दाखेरि मुनि चाहिँ 100% त्यहाँ आगो छ भन्ने अनुमान लगाउँछ। त्यस्तोलाई चाहिँ अप्रत्यक्ष चिजलाई चाहिँ अनुमान सत्य, त्यो पनि अनुमान सत्य हुन्छ। अनि अति गोप्य कुरा, होइन, अति गहिरो, बुझ्नुलाई एकदमै गाह्रो, कम्प्लेक्स कुराहरूलाई चाहिँ शब्द प्रमाण। शब्द प्रमाण भनेको चाहिँ यति बेला बुद्ध वचन अथवा एनलाइटन मान्छेहरूको शब्दलाई चाहिँ विश्वास गर्ने बाहेक अर्को विकल्प हुँदैन, किनभनेदेखि हामीले तर्क वितर्क जति लगायो भने पनि यो दुईवटा लेभलमा मात्र लाउन सक्ने, र यहाँ चाहिँ हामीले चाहिँ अति गोप्य चिजहरूलाई चाहिँ शब्द प्रमाण भन्छ। एनलाइटन्ड बुद्धको शब्दलाई प्रमाण लिएर हस हजुर भन्ने बाहेक अर्को विकल्प हुँदैन। तर प्रत्यक्ष अप्रत्यक्ष अनुभव, अब के भन्छ, अनुभवको सत्य र अनुमानको सत्य चाहिँ धेरै हिसाबमा चाहिँ आफूले बुझिसकेको बादमा मात्रै, अनि अति गोप्य कुरा बुद्धको कुरा मान्ने, पहिल्यैदेखि नै बुद्धको कुरा हस हजुर भनेर मान्ने होइन। त्यो हुँदाखेरि तर्कमा के दिएको छ भन्दाखेरि चाहिँ सामान्य रूपमा हामीले तर्क लाउनुपर्छ, र कुनै न कुनै यस्तो तर्क लाउँदाखेरि पनि बुझ्न सक्दैन, जस्तै मरेपछि 500 जुनिपछि राम्रो हुन्छ नराम्रो, त्यो त हामीले तर्क लाएर पनि लाउन नसक्ने कुराहरू हुन्। त्यस्तो कुराहरूलाई चाहिँ अति गोप्य कुरा भन्छ। नि अति गोप्य कुरा भनेको चाहिँ जस्तै एउटा कर्म गरेपछि 500 जुनीमा राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने आदि इत्यादि कुराहरू हुन्छ, त्यो हामीले तर्क लाएर बुझ्ने खालको कुराहरू होइन। त्यो हुँदाखेरि चाहिँ त्यस्तो अति गोप्य कुराहरूलाई चाहिँ बुद्धको शब्द प्रमाण भनेर फर अ टाइमिङ
त्यसरी बुझ्नुपर्ने स्थिति आउने हुन्छ जसलाई शब्द प्रमाण भन्छ. अब नम्बर तिनमा प्रमाण गर्ने विधि, प्रमाण गर्ने विधि यो एकदम इम्पोर्टेन्ट हो. प्रमाण गर्ने विधिभित्रमा एउटा विषय हुन्छ सब्जेक्ट, एउटा चाहिँ के हुन्छ भनेदेखि चाहिँ दाबी गरेको के प्रुभ गर्दैछ त्यो, र एउटा चाहिँ लक्षण भनेर चाहिँ साइन भनेर तिनवटा कुराहरू हुन्छ. अब एक्जाम्पल के दिँदैछ भनेदेखि ध्वनि, ध्वनि भनेको साउन्ड होइन, ध्वनि अनित्य हो, इम्पर्मनेन्ट हो. किन भन्दाखेरि चाहिँ ध्वनि चाहिँ सिर्जना भएकोले भन्दैछ. कुनै पनि चिज चाहिँ अघि सिर्जना नभएको अहिले बल्ल सिर्जना भयो भनेदेखि त्यसलाई के भन्छ अनित्य भन्छ, इम्पर्मनेन्स भनेर यसरी बुझ्नुपर्छ. कुनै पनि चिज सिर्जना हुनुसाथ त्यो कुरा के हुन्छ अनित्य हुन्छ, अनि ध्वनि सिर्जना भएको कारणले चाहिँ त्यो अनित्य हो भनेर यसरी चाहिँ प्रुभ गर्छ. यो प्रुभ गर्ने तरिका यसरी हो बुद्धिस्ट लजिक अनुसार. त्यो हुँदाखेरि ध्वनि अनित्य हो किनकि सिर्जना भएकोले भनेर चाहिँ यहाँ एक्जाम्पल दिएको छ. त्यो हुँदाखेरि ध्वनि के भयो विषय भयो होइन, दाबी गरेको के हो ध्वनि चाहिँ अनित्य हो भनेर दाबी गरिरहेछ, त्यो के भयो यो भयो, दाबी गरेको चाहिँ अनित्य भयो. अनि सिर्जना भएकोले भनेको चाहिँ लक्षण, सिर्जना भएको लक्षणको कारणले चाहिँ ऊ अनित्य हो. अनि अनित्य कुन चाहिँ विषय भन्दाखेरि चाहिँ कुन चाहिँ सब्जेक्ट भन्दाखेरि चाहिँ ध्वनि हो. त्यसरी चाहिँ एउटा एक्जाम्पल मात्रै दिएको, यो अलिकति कम्प्लेक्स छ किनभनेदेखि हामीले जबसम्म चाहिँ माइन्ड यसरी ट्विस्ट गर्नु सक्दैनौँ नि, ट्विस्ट एन्ड टर्न माथि तल एकदम यो गर्न सकेनौँ भने हामीले लजिक त्यस्तो सजिलो बुझ्दैन. किनभनेदेखि नर्मली अर्डिनेरी मान्छेले यसरी सोचिरहेको हुन्छ सिधा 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 सिधा. अब यो तर्क भनेको चाहिँ ब्याक एन्ड फोर्थ माथि तल एकदमै जिउ जसरी चाहिँ हामीले एकदम एक्सर्साइज गर्दा फ्लेक्सिबल गर्छ त्यो जस्तै खालको माइन्डलाई चाहिँ एकदम फ्लेक्सिबल ट्विस्ट एन्ड टर्न गरेन भनेदेखि यो प्रमाण शास्त्र बुझ्नु गाह्रो पर्छ. तर सुख समाचार के हो भनेदेखि चाहिँ हामीले यो गर्दाखेरि चाहिँ त्यस्तो खालको एउटा दुईवटा पोइन्टहरू यिनीहरूले बुझिदियो भने फेरि हामीलाई त्यो गर्दै गर्दै सजिलो लाग्छ, फर्स्ट टाइम अलिकति गाह्रो लाग्नु सक्छ. अब यो भनेको तिनवटा के भयो भन्दाखेरि चाहिँ विषय दाबी गरेको लक्षण भने यस्तो तिनवटा कुराहरू बनाएको छ. अब यसमा अर्को तिनवटा कुरा पनि के बुझ्नुपर्छ भने विषय गुण होइन, अनि प्रमाण अनि विपरीत प्रमाण भनेर तिनवटा छ. यो कसरी बुझ्छ भनेदेखि चाहिँ विषय गुण भनेको यो विषयको गुण, ध्वनिको गुण के भयो सृजना भयो भनेपछि विषय र लक्षण दुईटा, प्रमाण भनेको चाहिँ लक्षण र दाबी गरेको, हेर्नुहोस् है लक्षण र दाबी गरेको यसरी बुझ्नुपर्छ. त्यो हुँदाखेरि विपरीत प्रमाण भनेको चाहिँ के भन्छ दाबी गरेको विपरीत, अनित्य भनेर चाहिँ दाबी गरेको हो नि त, यसको नित्य हुनसाथ यो सिर्जना नभएकोबाट चाहिँ सिर्जना नभएको हुन्छ, लक्षणको विपरीत हुन्छ. त्यो हुँदाखेरि कसरी बुझ्नु पर्यो भने ध्वनि सिर्जना भएको हो भन्ने चाहिँ विषय लक्षण विषय गुण भने त्यस्तो, सिर्जना भएको हुनाले चाहिँ अनित्य हो भन्ने चाहिँ प्रमाण हो. अब यो नित्य भयो भने चाहिँ सिर्जना नभएको हुन्छ भन्नेलाई चाहिँ विपरीत प्रमाण भन्छ, प्रमाण भन्छ. यसलाई चाहिँ छोको भाषामा चाहिँ छोक्छे झेछ्याप दुर्ख्याप भनेर चाहिँ यसरी तिनवटा मोडहरू हुन्छ होइन, त्यसरी बुझ्नुपर्ने हुन्छ. अनि यसलाई विषय दाबी गरेको लक्षणलाई चाहिँ के भन्छ छेचिन डुजी छे र ताक भनेर चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ. अब यसपछि चाहिँ हामी नम्बर चारमा, अब यो लजिक सिकाएको मूल पुस्तकहरू चाहिँ के हो भन्दाखेरि चाहिँ दुईवटा मूल पुस्तकहरू होइन, हुन त धेरै पुस्तकहरू छ तर त्यसमा मूल दुईवटा पुस्तक, एउटा दिग्नागले अनि छैटौँ शताब्दीमा प्रमाण समुच्चय भन्ने एउटा शास्त्र लेख्नु भएको थियो फर्स्ट, त्यसलाई व्याख्या गरेर चाहिँ धर्मकृतिले सातौँ शताब्दीमा चाहिँ प्रमाणवर्तिका भनेर चाहिँ जम्मा प्रमाणशास्त्र सातवटा लेखेका छन्, यसलाई व्याख्या गरेर सातवटा लेखेका छन्. तर त्यो भित्रमा सबभन्दा मूल हामीले चाहिँ गुम्बाहरूमा पढ्ने चाहिँ के भन्दा प्रमाणवर्तिका भन्छ, जसलाई सेवानामृत भन्छ. अब यहाँ तपाईँले पिक्चर हेर्नुहुन्छ, यहाँ गुरु दिग्नाथ चाहिँ उहाँ हुनुहुन्छ र धर्मकृति उहाँ हुनुहुन्छ, छैटौँ र सातौँ शताब्दी यसरी हामीले बुझ्नु पर्यो. र पाँचौँ नम्बरमा चाहिँ तर्क गर्ने स्थिति, अब कस्तो कन्डिसनमा चाहिँ तर्क गर्नुपर्छ भन्दाखेरि चाहिँ पक्ष र विपक्ष होइन, त्यो जुन पक्ष र विपक्ष दुईवटा मान्छे हुन्छ दुईवटा भित्रमा इन्टरेक्सन भइरहेको बेलामा अथवा डिबेट भइरहेको बेलामा पक्ष र विपक्ष दुवै तटस्थ हुनुपर्छ. तटस्थ भनेको अनबायस हुनुपर्छ होइन, हाम्रो जति राम्रो म जे भने पनि अर्काले जति तर्कलाई म मान्दै मान्दिनँ टेर्दै टेर्दिनँ भन्ने खालको एटिट्युडमा हुन सक्दैन यो के भन्छ डिबेट तर्क हुन सक्दैन. त्यो हुँदाखेरि पक्ष विपक्ष दुवै अनबायस तटस्थ हुनुपर्छ. नम्बर दुई, सत्य जान्ने रुचि हुनुपर्छ दुवैमा,
सत्य के रहेछ हेरौँ न बुझौँ न हामी छलफल गरेर जुन चाहिँमा निष्कर्ष पुग्छ उसको राम्रो भयो मेरो राम्रो भयो जुनैमा पनि हामीले सहमति हुनुपर्छ भन्ने खालको त्यस्तो खालको जान्ने रुचि हुनुपर्छ सत्य के रहेछ भन्ने न कि म जित्नुपर्छ भन्ने खालको चाहिँ अथवा अरूलाई गलत ठहराउने चाहिँ त्यस्तो खालको एटिट्युड हुनु हुँदैन त्यो भएको हुनाले पक्ष विपक्ष दुवै तटस्थ सत्य जान्ने रुचि दुवैमा हुनुपर्छ र गलत ठहराउने सोच दुवैले त्यागेको अथवा त्यस्तो नभएको हुनुपर्छ भनेर चाहिँ त्यो कन्डिसनको कुरा हो अब फेरि हामी संक्षिप्त रूपमा भन्दाखेरि चाहिँ तर्कलाई बुझ्नुको लागि तर्कको अर्थ सत्यको विभाजन प्रमाण गर्ने विधि मूल पुस्तक तर्क गर्ने स्थिति भनेर चाहिँ हामीले पाँचवटा पोइन्ट राखेको थियो तर्कको अर्थ के हो भन्दा तर्क लगाएर सत्यको प्रमाण गर्ने अनि नम्बर दुईमा तर्क के भन्छ सत्यको विभाजन भने सत्यको विभाजनमा प्रत्यक्ष अप्रत्यक्ष र अति गोप्य चिज त्यस्ता तिनवटा हुन्छन् जसलाई चाहिँ अनुभव के भन्छ अनुभव सत्य अनुमान सत्य र शब्द सत्य भनेर यसरी तिनवटा राखिएको हुन्छ नम्बर तिनमा प्रमाण गर्ने विधिमा चाहिँ विषय हुन्छ दावी गरेको लक्षण भने तिनवटा हुन्छ फर एक्जाम्पल ध्वनि अनित्य हो किनभने सिर्जना भएकोले भन्यो भने चाहिँ ध्वनि के भयो विषय भयो अनित्य के भयो दावी गरेको होइन अनि सिर्जना भएकोले भने चाहिँ सिर्जना भएको कारणले भनेको चाहिँ के हो लक्षण हो अब यसलाई चाहिँ अलिकति मिक्स म्याक्स गरेर चाहिँ हामीले बुझ्दाखेरि कसरी अब तर्क रियल तर्क बुझाउँदाखेरि चाहिँ कसरी बुझाउँछ भन्दाखेरि चाहिँ विषयको गुण प्रमाण र विपरीत प्रमाण भन्छ त्यो कसरी बुझ्छ भनेदेखि चाहिँ ध्वनि चाहिँ सिर्जना भएको भनेको चाहिँ के भयो विषय लक्षण त्यो विषयको गुण भयो प्रमाण चाहिँ कसरी गर्छ भने सिर्जना भएको कारणले चाहिँ अनित्य हो भन्ने चाहिँ प्रमाण गरेको अब विपरीत प्रमाण भनेको चाहिँ नित्य भयो भने अनित्यको विपरीत के हो नित्य भयो भने चाहिँ त्यो के हुन्छ सिर्जना नभएको हुन्छ भनेर यसरी बुझ्ने हो त्यो हुँदाखेरि विषय गुण प्रमाण र विपरीत प्रमाण भनेर छोक्छ झेछ्याप धोछ्याप भनेर यसरी तिनवटा मोडमा हामीले बुझ्नुपर्ने हुन्छ नम्बर चार अब यो चाहिँ तर्क प्रमाण गर्ने विधि चाहिँ यस्तो हो यस्तो बुझ्नु पर्यो है अनि नम्बर चारमा चाहिँ यहाँ मूल पुस्तक भनेछ मूल पुस्तकमा चाहिँ दिग्नाथ छैटौँ शताब्दीमा प्रमाण समुच्चय भन्ने चाहिँ उहाँले लेख्नु भएको थियो र धर्मकृतिले सातौँ शताब्दीमा त्यसलाई व्याख्या गरेर प्रमाण शास्त्र सात्र लेखेको छ जसमा चाहिँ हामीले मूल गरेर चाहिँ प्रमाणवर्तिका शास्त्र चाहिँ हामीले पढ्ने गर्छौँ र त्यस्तै गरेर चाहिँ अन्तिम नम्बर पाँचमा चाहिँ तर्क गर्ने स्थिति कस्तो हुन्छ भन्दाखेरि दुवै पक्ष र विपक्ष दुवै तटस्थ हुनुपर्छ अनबायस हुनुपर्छ र सत्य जान्ने रुचि दुवैमा हुनुपर्छ र अरूलाई गलत ठहराउने सोचले चाहिँ डिबेट गर्नु भएन भनेर छ यति भन्दै आजको कार्यक्रम यहीँ राख्छु धन्यवाद।